Hello everyone, welcome to World Possibility Indus Viva Health and Science Private Limited मा यदि तपाईं वेल्थ एन्ड हेल्थ सँगसँगै लिएर जीवनलाई सुखमय बिताउन चाहनुहुन्छ भने प्लिज डु सो इन दिस भिडियो। तपाईं आज के खोजिरहनु रहेछ भन्दाखेरि तपाईं आज हेल्थ पनि तपाईलाई सँगसँगै चाहिएको छ, स्वास्थ्य भएर बाँच्नु पनि तपाईलाई एउटा आवश्यक छ र हेल्थ सँगसँगै वेल्थ पनि तपाईको अवश्य पनि जोडिन्छ। वेल्थ हेल्थ प्लस वेल्थ त्यस हुन्छ र ह्याप्पिनेस पनि छ दुईटै। यदि तीन कुराको कम्बिनेसन अहिलेको तपाईलाई आवश्यक छ। र तपाईँ हामी अहिले कसरी बाँचिरहेका छौँ भने हामी तपाईका हाम्रा पुर्खाहरू 100 वर्ष 102-3 वर्ष 4 वर्ष बाँचेका हाम्रा बुवाहरू हजुरबाहरू बाँचेको हामीले हाम्रो थाहा पाउँछौँ। त्यो के कारणले भन्दाखेरि त्यहाँ 100% नेचुरल खाना हुन्थ्यो र कुनै विषादयुक्त खानाहरू हुन्थेन र उनीहरू नेचुरल रूपमा प्रोसेस रूपमा उनीहरूको डेथ हुन्थ्यो। त्यो आज के भयो भने हामी विभिन्न जङ्क फुडहरू खाइरहेका छौँ। हामीले विभिन्न केमिकलयुक्तहरू खानाहरू विषादयुक्तहरू खाना खाइरहेका छौँ र हामीलाई विभिन्न रेडिएसनले हाम्रो समातिरहेको छ। हामीले जस्तै हामी ल्यापटप कम्प्युटर मोबाइलहरू चलाइरहेका छौँ, इभन त्यसले हाम्रो रेडिएसनलाई इम्युन पावरलाई के कमजोर बनाइरहेको छ। र हामी हेल्थ कन्सल्ट कसरी अर्लियर पहिला चाहिँ हामी कस्ता माइक्रो अर्गानिजम रोगहरू मात्र लाउने गर्थ्यो। पहिला मलेरिया, डिप्थेरिया, प्लेगहरू, फ्लीहरू, कोलेरिया यस्ता रोगहरूबाट मात्रै मान्छेहरू एउटा डेथको केस हुन्थ्यो र कुनै अन्य कारणले त्यहाँ ज्यान गुमाउनु पर्ने आवश्यकता थिएन। तर अहिले आएर के भन्दाखेरि आफ्नो भित्र इम्युन पावर शरीरको भित्रैबाट उत्पादन हुने रोगहरू भएको छ। क्यान्सर, डायबिटिजहरू, त्यसपछि स्ट्रोक छ, आस्थम छ, अनि एब्स्ट्री छ, आर्थराइटिस छ। यस्ता रोगहरूबाट हामीले आफ्नो अकालमा ज्यान बिताउनु बाध्य भएका छौँ र यसमा धेरै मान्छेहरू अहिले यसबाट ज्यान गुमाउनु पर्ने रहेको छ। र हामी कसरी के कुरा गर्छौँ भने हामी जब हामी यस्ता केमिकल युक्त जङ्क फुडहरू खान्छौँ ताकि हामी फ्रेस फुडहरू अहिले हामी खाँदैनौँ। किनभने हामी ती फ्रेस फुड 100% नेचुरल अलग कलरका फुडहरू हामी विभिन्न फ्रुटहरू हामी यस खाने हामीलाई सम्भव पनि हुँदैन। यस्ता खानाले हामीहरूलाई हाम्रो जीवन रोगसँग बाँचिरहेको छ। हामी 98% लाइफ चाहिँ हामी जीवन जब हामी जिउन सुरु गर्छौँ र हामी मरणकालसम्म हाम्रो रोग लिएरै हामी मरिरहेका हुन्छौँ। त्यस कारणले यसबाट नेचुरल खानाहरू हामीले खानुपर्ने आवश्यकता देखिएको छ। र तपाईँ आज आएर तपाईँ रोग लागेपछि उपचार गर्नुहुन्छ कि रोग लाग्नुभन्दा अगाडि नै आफ्नो उपचार गर्नुहुन्छ, यी कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। ताकि इफ यु डोन्ट इन्भेस्ट योर हेल्थ टुडे, ताकि तपाईँ आज हेल्थलाई इन्भेस्ट गर्नुहुँदैन, तपाईँ भोलि अवश्य पनि इलनेस रोगी हुनुहुन्छ र तपाईँ धेरै पैसा यो इन्भेस्ट गरेर हेल्थलाई पैसा खर्च गर्नुपर्ने आम्दानी तपाईँ भएको आम्दानी तपाईँको घर परिवार तपाईँको जग्गा जमिन बेचेर पनि तपाईँ आफ्नो स्वास्थ्यलाई उपचार गर्नुपर्ने आवश्यकता पनि आउन सक्छ। र त्यस कारणले प्रिभेन्सन इज बेटर देन क्योर यो छ। यही कारणले हामी यो जब मोबाइलहरू चलाएर अहिलेको दिनसम्म त जतिखेर पनि तपाईँ मोबाइल चलाउनु, जतिखेर पनि ल्यापटप चलाउनु पर्ने आवश्यकता छ। हाम्रो एउटा बाध्यता पनि रहेको छ। अहिले ग्लोबल डिजिटल युगको छ। यी कुराहरूबाट हामीले रेडिएसन पनि उत्पादन भइरहेको छ कि ताकि तपाईँ अब यस बारेमा एउटा इन्डस भिभा कम्पनीको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। 100% लिगल कम्पनी हो यो, 100% मोरलमा कम्पनी छ, 100% प्र्याक्टिकल कम्पनी र यी कम्बिनेसन भएर बनाएको कम्पनी छ यो।
र तपाईँ एउटा प्रोफाइल एउटा तपाईँ सक्सेस मन्त्र छ एउटा तपाईँ एउटा प्रोफाइल हुनलाई तपाईँ एउटा प्रोफाइल गतिलो राम्रो चाहियो, प्रोडक्ट गतिलो चाहियो र प्लान पनि एउटा हुन्छ, पार्टनर पनि चाहिन्छ। यदि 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 चारवटा कुरा भयो भने तपाईँ एउटा जीवनको एउटा सक्सेस एउटा गोल एचिभमेन्ट गर्न सक्नुहुन्छ। र आगामी पल पल जेन पल्जर भनेको एउटा युएस प्रेसिडेन्टका दुईचोटि फाइनेन्सियल एडभाइसर भएको मान्छे पनि हुन्। उसको एउटा रिभोल्युसन किताब हुन्छ। आगामी हेल्थ अर्गनाइजेसनले पनि वेलनेस एउटा फिजिकल मेन्टल सोसियल वेलबिङ बडी अब्सेन्स रिजन इन्फर्मली भनेर एकोर्डिङ टु द वर्ल्ड हेल्थ अर्गनाइजेसनको बारेमा भनेको छ। र आगामी 10 वर्ष तपाईको हेल्थ एन्ड वेलनेसको लागि नै एउटा ठुलो सबभन्दा ठुलो कम्पनी चाहिँ यसैमा हुनेछ। र वेलनेस इन्डस्ट्री प्रोजेक्ट टच भन्छ 1 खर्ब 50 अर्बको रूपमा 2020 मा एउटा इन्डियामा बिल्ड हुनेछ भनेको छ। एउटा एकोर्डिङ टु फिकीले पनि एउटा प्रमाणित गरेको छ, एउटा इन्डियन एक्सप्रेसले पनि प्रमाणित गरेको छ। यी कुराहरू पनि फिकी र तपाईले कुनै पनि एउटा इन्भेस्ट गर्दा कुनै क्षेत्रमा लागिपर्नुहुन्छ, त्यसको लाग्न चाहनुहुन्छ भने त्यसको लागि एउटा प्रोफाइल कस्तो छ त त्यसको कम्पनीको बारेमा पनि जान्नु पर्ने हुन्छ। र इन्डस भिभा कम्पनी 2014 सालमा इन्डियाको बेङ्गलोरमा स्थापित भएको छ, जहाँ चाहिँ बायोएक्टिभ जापान कर्पोरेसन, जापानको बायोएक्टिभ र फर्मुलेटेड जापानको र विजडम इन्डियाको यी दुईटा मिलेर, जापानको बायोएक्टिभ कर्पोरेसन मिलेर र इन्डियाको विजडम मिलेर खोलेको कम्पनी हो। र ओरिजिनल एकदम डेभलपमेन्ट छ, रिसर्च गरेको छ। क्यापासिटी, यसको क्यापासिटी भनेको अहिले आएर 2020 मा आएर यसको पर मन्थ 500 मेट्रिक टन इन्डियामा यसको उत्पादन हुन्छ अहिले। र तपाईँ ओनर पार्टनरसिपमा ट्रेड मार्केटहरूले गर्न सक्नुहुन्छ। पब्लिकेसन अहिले आएर कल्टिभेसन भनेको यो कम्पनीको आफ्नै कल्टिभेसन मेडिकल कल्टिभेसन छ। तपाईँ 22,000 एकड जग्गामा आफूलाई उत्पादन गर्ने चिजहरू सबै वस्तुहरू र मेटेरियल्सहरू आफ्नै कम्पनीले उत्पादन गरेको छ। र बिजनेस भनेको तपाईँ आज यो कम्पनीको बिजनेस जर्मनी, युएसए, थाइल्यान्ड, ताइवान, फिलिपिन्स, भियतनाम, अमेरिका यस्ता देशहरू, टोकियो, जापानमा 14वटा कन्ट्रीमा यसको व्यापार विस्तार भएको छ। र आफ्नो कन्ट्रीले यसको व्यापार छ। ताकि एउटा कुरो तपाईँलाई पनि अर्को कुरो भन्छ, अहिले लकडाउनको समय छ। यो लकडाउनको समय इन्डियामा यो यसको प्रोडक्टहरू अति आवश्यकताको वस्तुको भनेर लकडाउनले पनि कुनै प्रभाव पारेको छैन, डेलिभरी गर्न दिएको छ। र इन्डस भिभा के हो भने भिभा टावर यहाँ चाहिँ बेङ्गलोरमा रहेको छ यसको भिभा टावर। र ओन म्यानुफ्याक्चरिङ अफ प्रोडक्ट, सबै प्रोडक्टहरू एकाधिकार कम्पनीले आफै उत्पादन गरेको कम्पनी हो। एक लाइसेन्स फिकी गभर्मेन्ट, फर्स्ट गभर्मेन्ट लाइसेन्स मल्टिलेभल मार्केटिङ कम्पनीको इन्डियाद्वारा इन्डियन गभर्मेन्टले दिएको एउटा लाइसेन्स फर्स्ट कम्पनी हो। फिकीद्वारा दिएको अवार्ड फास्ट ग्रोइङ कम्पनी। यसको कम्पनीको अहिले 2020 को रेकर्ड हेर्नुहुन्छ भने तपाईँ 148% यसको ग्रोइङ फास्टेस्ट एन्ड ग्रोइङ कम्पनी हो। यसको धेरै 2006 सालमा यसले यति राम्रो प्रोडक्ट छ कि इन्डियाको सबभन्दा फास्टेस्ट ग्रोइङ कम्पनी हो। एकोर्डिङ द स्विच सर्टिफाइड कम्पनी 2008 र 1901 र 2008 मा सर्टिफाइड कम्पनी हो। केपीएमजी द्वारा पनि प्रमाणित कम्पनी, जहाँ कि डिस्ट्रिक्ट केपीएमजी भनेको तपाईँ अडिट गर्ने कम्पनी हो। यो संसारको सबभन्दा अहिले वर्ल्ड वाइज केपीएमजी द्वारा हेरिरहेको हुन्छ। केपीएमजी तपाईँ एउटा गुगलमा गएर पनि केपीएमजी के हो, केपीएमजीमा कुन कम्पनीहरू अडिट भएका छन् भने केपीएमजी ग्रुपमा गएर पनि हेर्न सक्नुहुन्छ। बेस्ट कम्पनीमा केपीएमजी अडिट गरेको हुन्छ। र अहिले चाहिँ यस कम्पनीका रिटेल ब्रिटेन, सोभियत, रसिया, दुबई, टेक्स त हरेक 2000 डाइरेक्ट सेलरहरू हेभ पार्टिसिपेटेड इन द प्रिभियस इन्टेलमा भइसकेको छ। यो दुबई छ, ब्रिटेन, रसिया, दुबई हरेक देशमा छ। र यसका प्रोडक्टको बारेमा तपाईँलाई जानकारी दिन गएको छु। के आइपल्सले के प्रोडक्ट गर्छ त भन्दाखेरि आइपल्स यस कम्पनीले के प्रोडक्ट, आइपल्स सबसे ज्यादा राम्रो
फ्रुट यो आइपल्स छ। यसमा 15वटा फ्रुट्स जहाँ कि फ्रुटहरू मिलाएर ताकि फरक फरक फ्रेस भेजिटेरियन र फ्रुटेरियन फुडहरू मिलाएर बनाएको कम्बिनेसन गरेर बनाइएको आइपल्स हो। जहाँ 15 तरिका विभिन्न कलर सहित एउटा टेस्टिमोनियल मेडिकलले एउटा प्रुभ गरेर बनाएको फ्रुट्स हो। जहाँ यसको मुख्य फ्रुटको नामको असाइबेरी भन्छ। असाइबेरीले असाइबेरी मिसाएको छ ताकि यस आइपल्स सेवा गर्दा तपाईँलाई 26वटा हेल्थको आइपल्सबाट एउटा बेनिफिट पाउन सकिन्छ। तपाईँलाई यो अन्य कुराहरूमा तपाईँलाई अहिले बिजनेस प्लानको बारेमा मात्रै भन्दैछु र अन्य कुराहरू म पछि अन्य भिडियोमा पनि बताउँदैछु। र आइपल्सको मुख्य फ्रुट भनेको असाइबेरी। यो अरू देशमा अरू कतै पनि पाइँदैन। अमेजन रेन फोरेस्ट ब्राजिलमा पाइने फ्रुट हो। यो फ्रुटहरूको राजा भनेर पनि अहिले यसलाई चिनिन्छ। यो जतिको फ्रुटको एउटा भिटामिन मिनरल्सहरू अरू फ्रुटमा पाइने गर्दैन। यसको भेजिटेरियन अभाइलेबल प्रोडक्ट भ्यालु भनेको तपाईँले एउटा दानामा एउटा यो आइपल्सको असाइबेरीको एउटा दानामा तपाईँ 1027 माइक्रोमोल यसमा मिनरल पाउनुहुन्छ। माइक्रोमोल यसमा यसको एन्टिअक्सिडेन्ट पाउन सक्छ। फ्रिज डायरेक्ट एसेभेरियो मेडिसिन भ्यालुले पनि प्रमाणित गरिसकेको छ। यसलाई नम्बर 1 सपोर्ट इम्युन सिस्टम भएको यो एन्टिअक्सिडेन्ट र बेस्ट नेचुरल फिगर एग्नेस्ट क्यान्सर विरुद्ध लड्ने एकदम राम्रो फुड भनेको नै यो नै अहिले आएको युज हलिउडको स्टारहरूले पनि अहिले हलिउड बलिउडको स्टारले पनि यो असाइबेरीलाई युज गरिरहेको हुन्छन्। र तपाईँ नासामा जाने वैज्ञानिकहरूले पनि तपाईँ यस फ्रुट युज गरेका हुन्छन्। तपाईँ आज हामीले के छ भन्दाखेरि WHO को अनुसार हामीले एउटा स्वास्थ्य मान्छेले दैनिक 3.5 किलो फ्रुट भेजिटेरियन फुडहरू हामीले खानुपर्ने देखाउँछ। तर यो ताकि यो सम्भव छैन, हामीले त्यसरी खान सकिँदैन। तर त्यसकारणले हामीले कम्बिनेसन यी फुडहरू बनाएर हामीले एउटा मिनरल वाटर दिएको छ। अर्को फ्रुट छ आइचार्ज भनेको नेचुरल प्रोडक्ट हो। यसमा चाहिँ तपाईँले नो क्याफिन छ, नो सुगर छ। तपाईँ यति टेस्टी डेलिसियस फुड छ कि तपाईँ आइचार्ज हो मेन्टेन आइचार्ज इनर्जी हुन्छ यसमा आइचार्ज छ। अर्को आएर आइस्लिम। तपाईँ गुड फ्याट इन फ्याट आउट छ। तपाईँ गुड फ्याट इन गुड फ्याटलाई इन छ, ब्याड फ्याट आउट गर्छ। एउटा तपाईँ आइस्लिम को प्रोडक्ट पनि यसमा एउटा 100% नेचुरल प्रोडक्ट हो। यो पनि आई कफी पनि तपाईँ आई कफी अर्को एउटा यसको प्रोडक्ट छ। आई कफी तपाईँ सुगर रोग हुन्छ, ब्लड डायबिटिज हुन्छ, यस्ता रोगहरूलाई को अचुक औषधि पनि यो आई कफी रहेको छ। अहिले तपाईँ दुईटा कलरमा छ, एउटा ब्ल्याक कलरमा पाइन्छ र व्हाइट कलरमा पनि पाइन्छ। यसको यो चाहिँ नेपालको कन्टेस्टमा एउटा आइपल्स आएको छ। अरू आउने क्रममा जारी छ र 2-3 महिना पछि सायद यो आउँछ होला। र यो 100% कस्टमर सर्टिफिकेसन पोलिसी छ। यसमा तपाईँ पाइपलाइनबाट काम गरिरहेको हुन्छ यसले। र तपाईँ यदि कस्टमरले तपाईँले 30% युज गर्दा पनि तपाईँलाई यो मन परेन अथवा तपाईँले कुनै एउटा हेल्थमा बेनिफिट भएन भने तपाईँले रिटर्न पोलिसी पनि पाउन सक्नुहुन्छ। र यस्तो खालको तपाईँले कम्पनीले प्रोभाइड गरिरहेको छ। र इजी डुइङ, सबैले यसको बिजनेस सबैले गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो एकदम इजी तरिका छ। र तपाईँलाई म कम्पनसेसन प्लानको बारेमा गइरहेको छु अब। र यदि तपाईँ यसमा जोइन हुनुभयो, यसमा बिजनेस गर्नु छु र हेल्थसँगै वेल्थ पनि बिल्डअप गर्छु भन्नुभयो भने यसमा यी तरिकाले हामीले एउटा आम्दानी गर्न सक्छौँ। एउटा रिटेल प्रफिट छ, टप रिटेलर बोनस छ,
बिजनेस ओपनिङ बोनस छ, क्विक स्टार बोनस, टिम बोनस, प्रेसिडेन्ट अपग्रेडिङ बोनस छ, र्याङ्क मेन्टेन्स बोनस छ, रोयल्टी बोनस छ, इलाइट बिजनेस म्याच बोनस छ र रिवार्डिङ प्रोग्राम छ र विकली पे आउट क्रेडिट हुन्छ तपाईँको आफ्नै ब्याङ्कमा विकली र प्रत्येक शुक्रबार चाहिँ एउटा कम्पनीको आफ्नो अडिट गरेर हुन्छ र प्रत्येक विकली पे आउट गरेर हुन्छ तपाईँहरूलाई। रिटेल प्रफिट मानौ कि तपाईँ आइपल्स यी 4वटा प्रोडक्ट हुन्छ अहिले आएर आइपल्स, आइकफी र आइचार्ज कम्पनी यिनै प्रोडक्टहरू बेचिरहेको हुन्छ। तपाईँ आइपल्स 8 बोतल किने हुन्छ, तपाईँ 8 बोतल किनेर तपाईँ 4 बोतल किनेर पनि आफ्नो डिस्ट्रिब्युटर सुरु गर्न सक्नुहुन्छ र एमआरपी प्राइस 24,700 इन्डियन प्राइस हो। यो डिपी 20,780 छ। तपाईँ आइपल्स 4वटा बोतललाई नेपाली मूल्य भनेको 16,800 मा एमआर किनेर 20,000 मा बेच्न सक्नुहुन्छ र हाम्रो नेपालमा प्राइस ट्याग लागेर आएको हुन्छ 5,000 प्राइस भनेर ट्याग लगाएर आइसकेको छ र डिस्ट्रिब्युटर प्राइस भनेको तपाईको 5,000 को र एमआरपी म्यानुफ्याक्चर प्राइस भनेको 4,800 रुपियाँ परेको छ र पोइन्ट भ्यालु भनेको 200 भ्यालु हुन्छ। एउटा तपाईँ 8 बोतलको 200 हुन्छ, 4वटा बोतलको 100 हुन्छ। तपाईँ यानि कि 8वटा बोतल नकिन 4वटा बोतलबाट किनेर पनि तपाईँले आफ्नो बिजनेस डिस्ट्रिब्युटर हुन सक्नुहुन्छ। र आइकफी, आइबक्स यो सबै एउटै रेट हो र एउटै सबैको प्राइस एउटै छ र युनिट पनि एउटै छ। र रिटेलर बोनस टप रिटेलर बोनस भनेको तपाईँ यदि फर्स्ट पोजिसन 50,000 आइसी छ, यो आइसी है, यो नेपाली होइन आइसी हो। यदि तपाईँ सबभन्दा एउटा कम्पनीले एक हप्तामा एउटा पोजिसन गर्छ टप फर्स्ट पोजिसनमा टप रिटेलर बोनस गर्नुभयो भने तपाईँलाई कम्पनीले 50,000 यानि कि 80,000 पैसा तपाईँलाई तपाईँको ब्याङ्क एकाउन्ट। सेकेन्ड पोजिसन भनेको तपाईँ टप रिटेलरमा सेकेन्ड हुनुभयो, सबैभन्दा धेरै बेचेर सेकेन्ड हुनुभयो भने तपाईँ 25,000 यानि कि नेपाली हजार कति समथिङ कति हुन्छ 40,000 हुन्छ। यसरी तपाईँले हुन्छ। अनि कन्सोलेसन प्राइज पनि पाउँछ। कन्सोलेसन प्राइज भनेको प्रोडक्ट वर्थ हुन्छ। तपाईँ यति डिस्ट्रिब्युटरले 1,000 पिबी बनाउनु भयो भने एक बोतल बराबर 25 पिबी हुन्छ। 1,000 पिबी को रिटेल गर्नुभयो भने एक मन्थमा 1 मन्थमा प्राइज तपाईले यो विनर छोडेर पनि तपाईले 1,000 पिबी बनाउनु भयो भने 11,980 नेपाली यो इन्डियन रुपिज है यति पाउँछ। तपाईले टप 1,000 पिबी बनाउन सक्नुभयो भने एक महिनामा रिटेलर मात्रै, यो रिटेलर बोनस मात्रै कुरा गरिरहेको छु तपाईलाई। अनि सेकेन्ड कन्सोलेसन प्राइस छ। कन्सोलेसन प्राइसमा सेकेन्ड 600 पिबी तपाईले बेच्नु भने 5,958 रुपियाँ तपाईको एकाउन्टमा आउँछ। र तपाईले थर्ड कन्सोलेसन प्राइस भनेको तपाईँ 300 पिबी बनाउनु भयो भने पनि तपाईले मन्थली रिटेलर बोनस गरेर 2,997 रुपियाँ तपाईको एकाउन्टमा आउँछ मन्थली एक मन्थमा। र अर्को छ के छ रिटेल प्रफिट बनाउनु भनेको 3,000 पिबी छैन र तपाईले 3 यानि कि 3,000 पिबी तपाईँ 3,000 पिबी रिटेल प्रफिट गर्नु कसरी एकमुष्ट हिसाब गरौँ। 3,000 पिबी आयो भने तपाईँ लगभग कति 6,000 इन्डियन प्राइस हो। यो 6,000 रुपियाँ तपाईँको एकाउन्टमा आयो। र प्राइस भ्यालु भनेको तपाईँले एउटा यता तपाईँ आफू हुनुभयो र दुईजनालाई जोड्नुभयो अथवा तपाईँको मार्फत तपाईँले 2 जना रिफर गर्नुभयो भने तपाईँलाई 3,000 रुपियाँ कम्पनीले प्राइस भ्यालु भनेर टिम बोनस भनेर तपाईँलाई 1,000 रुपियाँ आउँछ। यति टोटल प्रफिट 10,000 रुपियाँ तपाईँलाई टोटल प्रफिट आउँछ। यो 200 जिबीमा छ 10,000 यानि कि 16,000 पैसा तपाईँको एकाउन्टमा आउँछ। र इन्डस भिभा फन्डामेन्टल दुई तरिकाले पार्ट एन्ड प्रफिट योर पर्सनल टर्नओभरबाट एडिसनल प्रफिट फ्रम योर टिम्स टर्नओभरबाट पाउन सकिन्छ। अर्को छ तपाईलाई
कम्पनीले 3D सपोर्ट गरिरहेको हुन्छ तपाईलाई एनी हाउ तपाईँले गर्न सक्दिन कि भनेर कति पनि गर्न सक्छ तपाईलाई हरेक तरिकाबाट भिभाबाट हाम्रो indusviva.com ले पनि तपाईलाई सहयोग गरिरहेको छ vibrant.com ले तपाईलाई एनी टाइम तपाईले के कुरा बुझ्नुहुन्छ तपाईँ vibrant viva.com मा गएर पनि आफ्नो जिज्ञासाहरू सोध्न सक्नुहुन्छ स्पोन्सर गरेको हुन्छ तपाईँ स्पोन्सरले सहयोग गरेको हुन्छ भिभा vibrant viva.com एनी हरेक क्षेत्रबाट तपाईले यसको सहयोग पाउनुहुन्छ र भाइब्रेन्ट भिभा कम्पनीको बिजनेस एजुकेसन एउटा एजुकेसन सिस्टम भने तपाईलाई एजुकेसन सहित तपाईले वेल्दी पैसा अर्निङ गर्न सक्नुहुन्छ बिजनेस अब एनी कि फेरि बिजनेस ओपनिङ बोनसको भनेको छ तपाईँ आफू हुनुभयो र तपाईले 200 पीबी आफ्नो आफूले बनाउनु भयो र यतापट्टि आएर राइट र लेफ्ट हुन्छ र लेफ्टमा 200 पीबी अरूलाई साथीलाई जोड्न अथवा अरू साथीलाई रेफर गरेर 200 पीबी बनाउनु भयो यानी कि तपाईँ एउटा डिस्ट्रिब्युटर हुनुभयो अहिले र तपाईँ अब अर्को एउटा साथीलाई डिस्ट्रिब्युटर बनाउनु भयो भने अथवा बनाउनु भयो भने 100 पीबी तपाईले 1000 तपाईको खातामा 1000 तपाईँ उसलाई पनि 1000 आउँछ र तपाईलाई पनि 1000 पीबी अटोमेटिक तपाईको एकाउन्टमा हुन्छ 1000 भनेको 1600 नेपाली रुपैयाँ तपाईको खातामा आउँछ एनी तरिकाले आउँछ फर रिटेल फर उदाहरणको लागि तपाईलाई रिटेल प्रफिट हैन 4000 पीबी 4000 पीबी भनेको 4000 पीबी बनाउनु भने तपाईलाई 4000 रुपैयाँ रिटेल प्रफिट आयो 4000 रुपैयाँ र बिजनेस ओपनिङ बोनस भनेर तपाईलाई तपाईको एकाउन्टमा 2000 रुपैयाँ बिजनेस ओपनिङ 32 यानी कि 3200 रुपैयाँ त्यहाँ हुन्छ क्विक स्टार तपाईले एक हप्तामा 2 जनालाई जोड्न सक्नु भयो भने 3000 रुपैयाँ अटोमेटिक तपाईको खातामा आउँछ 3000 रुपैयाँ आउँछ र टिम बोनस भनेर तपाईलाई 4000 आउँछ कि टोटल प्रफिट 13000 रुपैयाँ तपाईलाई यो यसरी टिमबाट पैसा कमाउन सक्नुहुन्छ आम्दानी गर्न सक्नुहुन्छ यो तपाई यहाँ यो हुन्छ तपाईले यानी कि यता त्यसो छ यता पर्सनल टिम बोनस थ्रु पर्सनल टर्नओभरबाट तपाईले जस्तै तपाईले पीबी यहाँबाट 200 पीबी उहाँले किन्नुभयो र एउटाले किन्नुभयो ए ले र बी ले 200 पीबी र 200 पीबी गरेर किन्नुभयो भने तपाईलाई र यो 200 पीबी उहाँले किन्नुहुन्छ र उहाँले 200 पीबी र यसबाट तपाईले यतापट्टि 200 पीबी यतापट्टि 200 पीबी र 200 पीबी यतापट्टि 200 पीबी र यतापट्टि 200 पीबी गरेर यसरी आयो भने तपाईलाई तपाईको अकाउन्टमा अटोमेटिकली खातामा तपाईको आउँछ है त्यसपछि आयो यहाँ छ है फर उदाहरणको लागि तपाईँ टिम बोनसको लागि टिम बोनसबाट तपाईँ टिमबाट कसरी हुन्छ लेफ्ट अर्गनाइजेसन र राइट अर्गनाइजेसन दुईटा अर्गनाइजेसन हुन्छ जहाँ कि तपाईले 600 जिबी वन साइडमा र 600 जिबी अर्को साइडमा यसरी गरेर तपाईको यो यसरी आउँछ 600 जिबी यता 600 जिबी यता लेफ्टमा राइटमा 600 जिबी भने 6000 रुपैयाँ तपाईको एकाउन्टमा आउँछ र 6000 रुपैयाँ 1000 जिबी यता 1000 जिबी यता आयो भने तपाईलाई तपाईको एकाउन्टमा 10000 रुपैयाँ टिम बोनसबाट पैसा आउँछ र 2000 जिबी यता र 2000 जिबी यता गरेर तपाई बनाउन सक्नु भयो तपाईको एकाउन्टमा 20000 रुपैयाँ 20000 यानी कि 32000 रुपैयाँ तपाईको खातामा आउँछ र टिम बोनस तपाईको अब जस्तै तपाई राइट र लेफ्टमा हाँगा बनाउनुहुन्छ राइट र लेफ्टमा हाँगा बनाएर यानी कि तपाई यता 200 जिबी यतापट्टि 200 जिबी बनाउनु भयो तपाईले र यतापट्टि पनि 200 जिबी बनाउनु भयो 2200 जिबी बनाउनु भयो हैन जिबी ग्रुप भ्यालु हो जिबी र पीबी मा नझुकिनु होला ग्रुप भ्यालु र जिबी र तपाईले यतापट्टि 2000 यतापट्टि भने तपाईलाई कम्पनीले 20000 रुपैयाँ तपाईको खातामा उताको खाता दुईटैको खातामा पैसा
तपाईँको खातामा पैसा हुन्छ होइन 20,000 GB आयो भने तपाईँको टिम म्यानेज भनेको यता पनि 20,000 पैसा पाउनुहुन्छ र यता पनि 20,000 तपाईँले 40,000 पैसा पाउनुहुन्छ र जस्तै 22,000 तपाईँ यतापट्टि एउटा ग्रुपले तपाईँको यता राइट ग्रुपले 2,000 र यताको 22,000 भयो भने तपाईँ मेरो 200 GB कहाँ गयो भनेको 200 नआतिनुहोस् तपाईँ अर्कोमा जोइन हुन्छ यो 200 GB अर्को उसमा जोइन हुन्छ र यतापट्टि 2500 GB भन्नुभयो यतापट्टि फेरि आएर 2,000 GB थियो नि अगाडिको 200 GB यहाँ आएर प्लस हुन्छ र तपाईँले कति हुन्छ 22,000 GB यता पनि 22,000 इक्वल ब्यालेन्स हुनुपर्छ 22,000 रुपियाँ खातामा आउँछ यसरी गरेर 3,000 रुपियाँ यता 3,300 GB यता बाँकी रह्यो र अर्को जोइनिङ हुँदाखेरि अर्को हप्ता जोइनिङ हुँदाखेरि तपाईँलाई 300 यता 4,000 33,000 पैसा यति इन्डियन प्राइस हो यो यसरी पैसा आउँछ है त र अहिलेसम्म यो अहिले 2020 सम्म कम्पनी खोलेको धेरै भएको छैन है 2014 साल भनेको जम्मा 6 वर्षको अवधिमा यस कम्पनीले 48 जना करोडपति हुन सफल भइसकेका छन् र तपाईँ हामी पनि अवश्य पनि सम्भावना छ तपाईँ हामी जस्तै मान्छेबाट सुरु गरेका उनीहरूले पनि र करोडपति हुन सफल भएका छन् र अब तपाईलाई चाहिँ यति धेरै पैसा कहाँबाट आउँछ र कम्पनीको बिना प्रफिट कसरी पैसा दिएको छ भन्ने तपाईँ सोध्नु होला तपाईँ मल्टी लेभल मार्केटिङ काम गर्नुभएको छ म्यानुफ्याक्चर जस्तो सोर्स अफ मनी कहाँ हो भन्दाखेरि म्यानुफ्याक्चरिङ तपाईँ हिजो तपाईँको 50 देखि 75% कम्पनी तपाईँ एडभर्टाइज र भित्र विभिन्न खाना तपाईँ म्यानुफ्याक्चर रिटेलसम्म आइपुग्दाखेरि विभिन्न जस्तै विज्ञापनमा खर्च जाने तपाईँ हामी नेपालमै हुन्छ राजेश हमाल प्रियङ्का कार्की यस्ता उनीहरूले टिभीमा कयौँ विज्ञापन गरिरहेको हुन्छ त्यो पैसा उनीहरूले त्यो बिच खाइसकेको हुन्छ उनीहरूलाई दिनुपर्छ जस्तै म्यानुफ्याक्चरबाट कम्पनी भयो डिस्ट्रिब्युटरमा आउँछ यसरी आउँछ नेसनल डिस्ट्रिब्युटरमा आउँछ सिएनएफ एजेन्टमा जान्छ र सुपर स्टिकमा जान्छ र स्टटिक जान्छ होलसेलरबाट जान्छ र बल्ल तपाईँलाई रिटेलमा आउँछ 10 रुपियाँ किनेको सामान यहाँ आएर आउँदा 20 रुपियाँमा जान्छ र यो 10 रुपियाँ कहाँ गयो भन्दाखेरि यो भित्र पैसा सबै गइरह्यो र हामीलाई यसबाट पैसा के भन्दाखेरि र हामी यो एमएलएम मार्केट कम्पनीमा कसरी आउँछ भन्दाखेरि यो नै हाम्रो एउटा राम्रो कम्पनी विशेषता हो तपाईँ हाम्रो डाइरेक्ट त्यो कुनै भ्यालु गर्नु डाइरेक्ट पैसा आउँछ त्यही भएर कुनै पैसा खर्च गर्नु पर्दैन र रोयल्टी विभिन्न रोयल्टी बोनस पनि छ यसमा तपाईँ यो रोयल्टी 50% कम्पनीले तपाईँ अहिले डायमन्ड विभिन्न यो एचिभमेन्ट हुन्छ तपाईँ डायमन्ड भन्नु 12 मन्थ रोयल्टी पाउनुहुन्छ ब्लू डायमन्ड भन्ने 1-2 वर्ष पर्पल डायमन्ड 3 वर्ष व्हाइट डायमन्ड भन्ने 3 वर्ष 4 वर्ष ब्ल्याक डायमन्ड भनेको तपाईँ 5 वर्ष र रोयल ब्ल्याक डायमन्ड भनेको लाइफ स्टार तपाईँ रोयल्टी पाउनुहुन्छ ऱ्याङ्क अब आयो रिटेल टिम बोनसको ऱ्याङ्क भिभा ऱ्याङ्क एडभान्समेन्ट भनेको स्टार डिस्ट्रिब्युटर भिभा ऱ्याङ्क एडभान्समेन्टको तपाईँ के हुन्छ त सुरुमा तपाईँ स्टार डिस्ट्रिब्युटर सक्नुहुन्छ तपाईँ सुरुमा एक हप्तामा जोड्नु भयो भने तपाईँ स्टार डिस्ट्रिब्युटर भयो त्यसपछि आएर 250 डिस्ट्रिब्युटर हुन्छ स्टार 500 डिस्ट्रिब्युटर 100 डिस्ट्रिब्युटर हुन्छ अनि त्यसपछि आएर रुबी एक्जिक्युटिभ पर्ल एक्जिक्युटिभ इम्बोल्ड एक्जिक्युटिभ सेफर एक्जिक्युटिभ हुन्छ एक्जिक्युटिभ डायमन्ड एक्जिक्युटिभ ब्लू डायमन्ड एक्जिक्युटिभ पर्पल डायमन्ड एक्जिक्युटिभ व्हाइट डायमन्ड ब्ल्याक डायमन्ड एम्बेसडर रोयल ब्ल्याक डायमन्ड एम्बेसडर इम्पेरियल ब्ल्याक डायमन्ड एम्बेसडर क्राउन ब्ल्याक डायमन्ड एम्बेसडरसम्म तपाईँले सक्नुहुन्छ जस्तै तपाईँ ऱ्याङ्क मेन्टेनेन्सले कसरी यो क्युएफ भनेको क्वालिफिकेसन आरक्यू भनेको रिक्वालिफिकेसन हो भन्नुहोस् है यहाँ दिएको छ र ऱ्याङ्क मेन्टेनेन्स तपाईँ रुबी जब यो ऱ्याङ्क मेन्टेनेन्समा पुग्नुहुन्छ तपाईँ यो बिजनेस गरेर रुबीमा जानुहुन्छ तपाईँ विकली तपाईँको खातामा 5,000 रुपियाँ तपाईँलाई आउँछ 5,000 भनेको यानि कि 8,000 रुपियाँ तपाईँलाई विकली भनेको 8,32,000 रुपियाँ यसै तपाईँलाई रुबी तपाईँ अहिले छैन रुबीमा पुग्नु भने पलमा पुग्यो भने तपाईँलाई 10,000 रुपियाँ पल विकली भनेको 10 चौको 40,000 भनेको इन्डियन प्राइस हो 40 यसरी आउँछ र इम्बोल्डमा भनेको 15,000 रुपियाँ विकली तपाईँ विकली बेसमा काम गरेको हुन्छ विकली आउँछ सेफरमा भनेको 20,000 डायमन्ड भनेको 25,000 र ब्लू डायमन्ड भनेको 30,000 पर्पल डायमन्डमा 35,000 व्हाइट डायमन्डमा 40,000
र ब्ल्याक डायमन्ड छ 50,000 तपाईको खाता अथवा तपाईको को एप्लिकेन्टमा यानी कि 80,000 विकली 80 भनेको 8 को 32 3,20,000 रुपियाँ मन्थली तपाईको खातामा यो ब्ल्याक डायमन्डको लेभल भयो भने एचिभमेन्ट पाउन सक्नुहुन्छ यसरी। र रिवार्ड प्रोग्राम छ तपाई स्टार र्याङ्क हुनुभयो भने स्टार जब 250 बाट स्टार 100 स्टार पुग्नुहुन्छ तपाईलाई एउटा इन्डियन कम्पनीले 1 वर्षको बिमा सहित दिएको हुन्छ स्टार हुन्छ युनाइटेड एउटा बिमा 250 हुनु स्टार हुनु भने तपाईलाई यहाँ एउटा स्टार र्याङ्क मेन्टेन गरेर दिएको हुन्छ र 250 भने तपाईलाई एलआईसी युनाइटेड इन्डिया इन्स्योरेन्स कम्पनीले लिमिटेड गरेको हुन्छ र 500 रिवार्ड 500 स्टार 500 हुनु भने 2500 रुपियाँ इन्डियन प्राइस तपाईलाई तपाईको खातामा आउने गर्छ है त। र अब गए तपाई जब रुबी हैन तपाई स्टार 1000 स्टार हुनुभयो त्यसपछि तपाई स्टार सुमिट 1000 सम्म तपाई पुग्नुहुन्छ भने 3 days 2 night at ताज स्टार 1000 हुनु भने 3 दिन 2 नाट ताज होटल इन्डियाको ताज होटलमा तपाईको को एप्लिकेन्ट तपाईको अथवा वाइफ नै बुबा आमालाई 3 दिनसम्म ताज होटलमा लगेर तपाईको बिजनेस एचिभमेन्टको लागि ट्रेनिङहरु खाना पिना सब कुरो उसैले गरे हुन्छ। यो चाहिँ 3 दिन 2 नाइट शिफ्ट है 1000 स्टार एचिभमेन्ट प्राप्त गर्नुभयो भने र आएर तपाई जब रुबी एक्जिक्युटिभमा हुन्छ रुबीमा पुग्नुहुन्छ रुबी आयो भने 4 डे 3 नाइटका लागि थाइल्यान्ड भर्नुको सुविधा दिन्छ कम्पनीले यानी कि सब कम्पनीको सबै खाना बस्न आते जाते सबै कुरा कम्पनीले थाइल्यान्डमा दिएको हुन्छ रुबी एक्जिक्युटिभमा गयो भने। त्यसपछि आएर इन्भल्भ एक्जिक्युटिभ भयो भने तपाईलाई दुबई भ्रमणको 4 दिन 3 नाइटको दुबई भ्रमणको अवसर दिएको छ कम्पनीले। त्यसपछि आएर अब सेफर्ड एक्जिक्युटिभ भयो भने तपाईलाई मकाउ 5 दिन 4 दिनको मकाउ भ्रमणको अवसरको पनि दिएको छ। कम्पनीको सबै खर्चदेखि लिएर आउने जाने सबै कुरा कम्पनीको हुन्छ। यो तपाईहरुलाई कम्पनीले रिवार्ड दिएको प्रोग्राम हो। र त्यसपछि आएर एक्जिक्युटिभ डायमन्ड लेभलसम्म जब डायमन्ड लेभलमा पुग्नुहुन्छ तपाई अस्ट्रेलिया इन्डस्ट्रीमा अस्ट्रेलिया को विक 1 हप्ताका लागि तपाई आफ्नो परिवारसँग आफ्नो घुमेर आउन सक्नुहुन्छ। र तपाई आयो एक्जिक्युटिभ मलेसिया अनि त्यसपछि व्हाइट डायमन्ड पर्ल एक्जिक्युटिभ डायमन्ड भनेको मलेसिया 3 नाट मलेसिया 3 दिन मलेसिया आफ्नो कोअपरेसनमा जान सक्नुहुन्छ कोअपरेटसँग जान सक्नुहुन्छ अस्ट्रेलिया यो भइसक्यो। र त्यसपछि आएर एक्जिक्युटिभ ब्लू डायमन्ड सम्म लेभलमा पुग्नुहुन्छ तपाई आफ्नो कोही एप्लिकेसन त 1 हप्ताका लागि साउथ अफ्रिका लागि तपाईलाई कम्पनीले घुमाउन लैजाएको हुन्छ। जब कि तपाई ब्ल्याक डायमन्ड एम्बेसडरसम्म पुग्नुहुन्छ ताकि तपाईलाई ब्ल्याक डायमन्ड एम्बेसडरमा भनेको युएसए भ्रमण 1 हप्ताका लागि युएसए तपाईको कोही एप्लिकेटको साथ तपाईलाई यानी कि 10 लाख रुपैयाँ तपाईलाई एउटा गाडी किन्न मर्सिडिज एन्ड कार किन्ने भनेर तपाईलाई 10 लाख रुपैयाँ तपाईको एकाउन्टमा हाल्दिन्छ र पर्सनलाइज डकुमेन्टरी अब तपाईको पर्सनल डकुमेन्टरी पनि एउटा बनाएर कम्पनीले तपाईलाई एउटा राम्रो एउटा कम्पनीको प्रोफाइलमा हालेको हुन्छ। र यो छ यी कुरा हो। त्यसबाट हाइलाइट के छ त भन्दाखेरि तपाई बिजनेस प्लान कम्पिलेसन इन्डियाको 2016 बाट 2016 को बिजनेस गाइड इन्डियाको गभर्नमेन्टले एउटा प्रमाणित गरेको कम्पनी हो र 150 डिस्ट्रिक्टमा भइरहेको छ। त्यसपछि आएर नोमिनेसन फ्युचर जेनेरेसन अफ बेनिफिट छ। यसमा तपाई आफू हैन आफ्नो परिवार फ्युचरलाई पनि पाउन सक्नुहुन्छ। ग्लोबल 2019 मा ग्लोबल भएको छ क्वालिफाइड डिस्ट्रिब्युटर हुन्छ एकदम साइन्टिफिक प्रमाणित कम्पनी हो। तपाईले यदि
यो कम्पनी कस्तो, यसका प्रडक्टहरू बारेमा साइन्टिफिक र मेडिकल प्रुफ खोल्न चाहन्छु भने पनि तपाईँलाई म एउटा पिडिएफ छ, त्यो पिडिएफ दिन दिन्छु। तपाईँ त्यहाँबाट पनि धेरै मेडिकल क्षेत्रमा लाग्नुभएका साथीहरूले पनि बुझ्न सक्नुहुन्छ। र तपाईँ कसरी हुन्छ, यानि कि तपाईँ अब बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने एउटा तपाईँ प्यान कार्ड नम्बर